आवे रहोला चाने यो इंजल घाम लागे डुब्नलाई आवे रहोला चाने यो इंजल घाम लागे डुब्नलाई डुङ्गालीरा आउनु भकुरु सागर तर्नलाई। एउटा मान्छेको जिन्दगी चाहिँ जुन गीतले पनि एउटा गीतमा पनि भनिएको छ र म त्यस त्यो गीतलाई एउटा ट्राई गर्ने चाहिँ कोसिस गर्छु होइन। जिन्दगी हो फुलै फुलको थुङ्गो हुँदैन जिन्दगी हो फुलै फुलको थुङ्गो हुँदैन फक्रिने र ओइलाउने टुङ्गो हुँदैन जिन्दगी हो फुलै फुलको थुङ्गो हुँदैन कहिले काहीँ अचानोमा टुक्राइन्छ मन कहिले काहीँ अचानोमा टुक्राइन्छ मन कहिले काहीँ हत्केलामा चढाइन्छ जीवन जिन्दगी हो फुलै फुलको थुङ्गो हुँदैन। हाम्रो फ्यामिलीमा धेरैजना छौँ, मम्मी बाबा हुनुहुन्छ, अनि दुईवटा भदैहरू, अनि हामी दिदी बहिनी हामी जम्मा चारजनामा, एकजना ठुलो दिदीले चाहिँ बिगारिसक्नु भएको छ, हामी तिनजना छौँ। गर्नु भएको छैन है ठुलो फ्यामिली? एकै एकै ठाउँ हुनुहुन्छ कि तपाईँ छुट्टिएर बसिसक्नु भएको छ? हामी एकै ठाउँ हो, एउटा मात्रै दाइ हुनुहुन्छ र हाम्रो घर चाहिँ दुईवटा छ। हामी कहिले पर दुईवटा घरमा तलको घरमा दाई भाउजू प्राय बस्नुहुन्छ, हामी प्राय माथि बस्छौँ र हामी तल माथि नै गर्छौँ। हाम्रो त्यस्तो फ्यामिलीमा कुनै पनि छुट्टिएको छैन। हाम्रो गाईबस्तु पनि छ थोरै होइन, अनि दिनमा एक भारी चाहिँ घाँस काट्छु। यदि सिङ्गर बन्ने पनि यसो लक्ष्यहरू छन् कि त्यतिकै यसो मन सन्तुष्टिको लागि मात्रै गाउनु भयो नि? त्यो भनौँ न, मलाई सङ्गीत क्षेत्रमा चाहिँ साँच्चै भन्नुपर्दा इच्छा चाहिँ भएको हो नभएको होइन, तर अब हरेक कुरा हुन्छ नि त्यसमा, अब जो सङ्गीत क्षेत्रहरूमा जानुको लागि नै हरेक कुरा अब मिल्नुपर्छ र अब मेरो जस भनौँ न सिङ्गर बन्ने चाहिँ जस इच्छा चाहिँ लाग्छ। अभियसली तपाईँसँग एउटा सिङ्गर बन्न सक्ने एउटा तपाईँको आवाज चाहिँ छ, यो आवाजलाई तपाईँले निरन्तर त दिनुपर्ने अवस्था छ। अनि के छ अरू कतै कतै यस्तो स्टेज कार्यक्रमहरू प्रोग्रामहरू पनि गर्नुभएको छ या छैन? म त्यस्तो कम्पिटिसनमा चाहिँ भाग लिएको छैन र अन्य कुनै जुनसुकै प्रोग्रामहरूमा चाहिँ मैले गरेको हुन्छु, गाएको हुन्छु, गाएको छु। हजुर, तपाईँले गीत गाएको सुनेर अन्य अडियन्सले या त साथीभाइहरूले तपाईँलाई कस्तो खालको एउटा चाहिँ कस्तो खालको उहाँहरूले प्रतिक्रिया दिनुहुन्छ त? ए, उहाँहरूको भनाइ चाहिँ एकदम राम्रो छ, जस्तो अब त्यत्रो राम्रो त नहुनसक्छ होइन मेरो लागि, तर पनि राम्रो छ, अभ्यास गऱ्यो भने जस सङ्गीत क्षेत्रमा राम्रै हुन्छ भन्ने जस सकारात्मक प्रतिक्रिया चाहिँ दिन्छ। कहाँ पढ्दै हुनुहुन्छ त? मैले वरुण बहुमुखी क्याम्पस हो मेरो, अहिले ब्याचलर थर्ड इयर हो। एसएलसी लाइफ चाहिँ कता गर्नुभयो? मैले एसएलसी चाहिँ श्री यो त दिदिङको प्रभात माविबाट गरेको हो। मखमली पछ्यौरीले सानो मुहारे छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमीलाई तिमी पनि बसेको छु हजुर। दर्शकबिनलाई के भन्न चाहनुहुन्छ त? तयारी होइन, अब यो भनेको चाहिँ के अरे संयोग
सम्यक बस होइन भएर चाहिँ यो त्यस्तो कुनै अब प्रशंसनीय छैन त्यही हो अब सम्पूर्णले हेरिदिनु हेरिदिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु।